तिम्रो चस्माको फ्रेमभित्रका चिम्स आँखाले मलाई निहाले झैँ लाग्छ बेला बेला। म पनि नजानी त्यो तरिकाले मुन्टो हल्लाई कान पछाडि सिउरिएको कपाल अनुहारमा पोखाउने प्रयत्न गर्छु मेरो लाजको घुम्ठो। नमस्कार, डिके नेपालको कार्यक्रम चर्चा परिचर्चामा हामी विशेष श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तलको रातो अक्षरमा लेखिएको सब्सक्राइब बटन थिची नजिकै आउने बेल आइकनलाई थिचेर अल भिडियोज भन्ने अप्सनलाई छान्न नबिर्सिनुहोला भन्दै आजको यो उत्कृष्ट प्रेम पत्र वाचन गर्न अगाडि बढ्दछु। तिम्रो चस्माको फ्रेमभित्रका चिम्स आँखाले मलाई निहाले झैँ लाग्छ बेला बेला। म पनि नजानिदो तरिकाले मुन्टो हल्लाई कान पछाडि सिउरिएको कपाल अनुहारमा पोखाउने प्रयत्न गर्छु मेरो लाजको घुम्टो। ठ्याक्क तिमीतिर निहाल्ने हिम्मत आउँदैन आजकल। लामो सास फेर्छु अनि 1, 2, 3, 4, 5 मलाई थाहा छ तिमीसँग पनि मलाई 5 सेकेन्डभन्दा बेसी निहाल्ने हिम्मत छैन। तिमी आँखा घुमाइसक्छौ, आफ्नै दुनियाँमा मग्न भइसक्छौ र अब मेरो पालो तिमीलाई निहाल्ने। तिम्रो आफ्नो सानो संसार छ, किताबका पाना र दर्शनशास्त्र सम्बन्धी लेखले बनेको। तिमी इन्ट्रोभर्ट ल्यापटप अगाडि मौन बसी पढिरहन्छौ र म ठ्याक्क तिम्रोभन्दा अगाडिको 7 नम्बर टेबलमा बसी किताब पछाडि लुकेर तिम्रा अनुहारका भाव पढिरहन्छु। आँखी वाउ उठाई, नाक खुम्च्याई, हातले टाउको अड्याई तिमी कुनै लेखकका विचारसँग जुधिरहेथ्यौ हिजो, अनि म चाहिँ बिनासित्ती त्यसलाई सरापिरहेथेँ। हिजोकै लेखक ठिक थियो, सायद उसका विचारको सहमतिमा तिमी अनायासै मुस्कुराएका थियौ। तिमीलाई लाइब्रेरी मा देख्न थालेको धेरै भयो। पहिला आँखा जुत्थे, मुस्कान साटिन्थे, बेला बेला किताब पनि साटिन्थे, तर बिस्तारै आँखा जुदाइसँगै रमाइलो अप्ठ्यारो साटिन थाले चाहिँ लाग्छ। सुन न, साँच्चै साटिएकै हो कि केवल एकतर्फी भाव हो यो रमाइलो अप्ठ्यारो? सिधै सोधिहाल्ने हिम्मत छैन, कोसिस पनि नगरेको होइन तिमीसँग बोल्न। साथीसँग झगडा गरी क्यान्टिनको लाइनमा कि त तिमी अगाडि कि त पछाडि पर्थे म। तिम्रो अगाडि हुँदा तिमीले साथीभाइसँग गरेका कुरामा लट्ठ पर्दै पछाडि फर्किन बिर्सिन्थे र तिमी अगाडि परेको दिन तिमीले रोजेको परिकारको हेक्का राख्दा राख्दै तिमी भिडमा हराइसकेका हुन्थ्यौ। राजमाको तरकारी भएको दिन ठुलो कचौरा रोज्थ्यौ, खिर पाकेको दिन सिर्फ आलुको सब्जीले टार्थ्यौ। अब त अनुहारका भाव जस्तै खानकीका चाह समेत अनुमान गर्न सक्ने भइसकेकी थिएँ। मैले जानी बुझी तिमीमाथि नजर राख्न खोजेकी छैन तर कलेजको भिडमा तिम्रो खैरो ब्यागले परैबाट मेरो नजर खिचिदिन्छ। लाइब्रेरी अगाडिको सुकेशको तेस्रो लेभलबाट तिम्रा काला कन्भर्सले चिच्याएर भनिरहन्छन् म लाइब्रेरीमा छु है, भित्र आऊ। क्यान्टिनको घडीले पनि त 2 बजेपछि पर्खी, उसको खाजा खाने बेला भयो भनिरहन्छ। अस्ति पनि म जानी बुझी गएर तिमी एक्लै बसेर खाजा खाने टेबलमा बसेकी थिइन, 2 नै 9 बजी तिमी आयौ त मेरो के दोष? तिमीलाई आफ्नो एकान्त संसारमा अरू कसैले हस्तक्षेप गरेकाले रिस उठ्यो होला र जबरजस्ती मुस्कुराउँदै आएर छेउमा बस्यो। मलाई पनि रिस उठ्यो आफ्ना संवेगहरूप्रति। उसले मलाई जुरुक्क उठेर हिँड्नबाट रोकेथे, मानौ खुट्टा पक्रेर राख्न चाहन्थे त्यही तिमीसँगले। अनि अझ रिस उठ्यो त्यो संवेगप्रति जो तिमीसँग बोल्न चाहन्थ्यो र मलाई भनायो। अस्ति माइकल फुको पढ्दै हुनुहुन्थ्यो तपाईँ, वस्तु भावमा कुन महत्त्वपूर्ण ठान्नुहुन्छ? आफ्नै शब्दबाट स्तब्ध थिएँ म जब तिमीले उल्टै प्रश्न गरेथ्यौ, तिमीलाई के लाग्छ? अनि फेरि तिमी नै बोल्यौ, बोलिरह्यौ, म पनि बोलेथेँ बेला बेला। इतिहासका गफ भए, साहित्यका गफ भए, भावनाका गफ भए, तर तिम्रा अनुहारका बदलिँदा रङ र हाउभाउ बाहेक मलाई खासै केही याद छैन। अब त अर्को दिनबाट हिम्मतै भएन, 1:30 बजेको भए पनि तिम्रो टेबलमा गई बसिदिन र 5 सेकेन्ड नपर्खी तिमीतिर हेरिदिन। आज बडो हिम्मत साथ यी शब्द कोर्दैछु, थाहा छैन तिमीसम्म पुर्याउने हिम्मत जुटाउन सक्छु कि सक्दिनँ। यदि जुटाइहालेछु भने यी शब्दले अरू लेखकका विचार चाहिँ तिम्रा अनुहारका हाउभाउमा राज गर्न पाएछन् भने अर्को पटक लाइब्रेरीमा मलाई 5 सेकेन्डभन्दा बढी निहाल्ने हिम्मत गराए। अनि त्यो दिन क्यान्टिनको तिम्रो टेबलमा बसी तिम्रा अनुहारका रङसँगै विचारका रङ पनि पढ्ने प्रयत्न गर्नेछु, उही तिम्री 7 नम्बर टेबल। यो पत्र हामीले अन्नपूर्ण सम्पूर्णले आयोजना गरेको सम्पूर्ण प्रेम पत्र प्रतियोगिता मध्येको उत्कृष्ट प्रेम पत्र छानेर आज वाचन गरेका छौँ। विजयालक्ष्मी नेपालले लेख्नुभएको यो प्रेम पत्र अन्नपूर्ण पोस्टमा छापिएको थियो, भ्यालेन्टाइन डेको अवसर पारेर र
भ्यालेन्टाइन डेको अवसरमा छानिएको यो उत्कृष्ट प्रेम पत्र 5 सेकेन्ड भन्दा बढी हेर्ने हिम्मत गर भन्ने शीर्षकमा प्रकाशित भएको थियो। तपाईँलाई यो प्रेम पत्र कस्तो लाग्यो र हाम्रो डिके नेपाल च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि म अनुरोध गर्छु, रातो अक्षरमा लेखिएको सब्सक्राइब बटन थिच्नुहोला र आउने घन्टीसँगै सबै भिडियो अर्थात् अल भिडियोज भन्ने अप्सनलाई सिलेक्ट गरी हामीसँगै अपडेटमा रहनुहुन हार्दिक अनुरोध गर्दै तपाईँको बाँकी पल प्रेममय रहोस्, सुखमय रहोस् भन्दै बिदा चाहन्छु। धन्यवाद।